नमस्कार नेपाल टाइम्स हार्दिक स्वागत छ रुसले युक्रेनमा आक्रमण सुरु गरेको पाँच सय दिन पूरा भएको छ यो आक्रमणको मारमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा विश्व नै प्रताडित बनेको छ यसले खाद्यान्न अभाव गरिबी भोकमरी महँगी असुरक्षा र त्रास विश्वभर निम्त्याएको छ रुसले सन् दुई हजार बाइसको फेब्रुअरी चौबिसदेखि युक्रेनमाथि आक्रमण सुरु गरेको हो आक्रमण सुरु भएको पाँच सयौं दिनमा युक्रेनी राष्ट्रपति भ्लोदिमिर जेलेन्स्कीले युद्ध सुरु भएको ठाउँ स्नेक आइल्याण्डको भ्रमण गरेका छन् युद्ध सुरु हुने बेला रूसी सेनाले आत्मसमर्पणका लागि दिएको आदेश नमानी युक्रेनी सेना अन्तिम अवस्थासम्म लडेका थिए सुरुमा रूसले आक्रमण गरेको ब्ल्याक सीको यो टापू पछि युक्रेनले फिर्ता गरेको हो एउटा भिडियो जारी गर्दै जेलेन्स्कीले स्नेक आइल्याण्डलाई विजयको ठाउँ भनेका छन् युक्रेन युद्धको पाँच सय दिनमा नौ हजार भन्दा धेरै नागरिक मारिएका छन् जसमध्ये पाँच सय बालबालिका रहेका संयुक्त राष्ट्रसंघलाई उद्धत गर्दै बीबीसीले जनाएको छ तर ज्यान गुमाउनेको संख्या सरकारी तथ्याङ्क भन्दा धेरै हुने संयुक्त राष्ट्रसंघीय मानवाधिकार अनुगमन मिशनले जनाएको छ समाचार संस्था रोइटर्सका अनुसार युद्धमा रुसी सेनाका झण्डै त्रिचालिस जना र युक्रेनी सेनाका झण्डै साढे सत्र जना मारिएको पनि बताइएको छ तर यकिन तथ्याङ्क छैन युद्धमा ज्यान गुमाएका र घाइते गरी साढे तीन जना भन्दा धेरै सैनिकहरू प्रभावित भएका छन् पाँच सय दिन पार गरिसक्दा पनि युक्रेन युद्ध अन्त्य हुने कुनै सुरसार देखिएको छैन यसबीच अमेरिकाले क्लस्टर बम युक्रेनलाई दिने भएपछि यो युद्ध थप विध्वंसकारी बन्ने देखिएको छ तर वाशिङटनको यो निर्णयमाथि अधिकांश अमेरिकी सहयोगी राष्ट्रहरूले असन्तुष्टि व्यक्त गरेका छन् युके क्यानाडा न्यूजील्याण्ड र स्पेनले आफूहरू उक्त अस्त्र प्रयोगको विरूद्ध उभिएको बताएका छन् युकेका प्रधानमन्त्री ऋषि सुनकले उक्त अस्त्रहरूको उत्पादन र प्रयोगमा प्रतिबन्ध लगाउने र प्रयोगलाई निरुत्साहित गर्ने क्लस्टर अस्त्र सम्बन्धी अभिसन्धिमा हस्ताक्षर गरेका एक सय तेइस देशमध्ये युके पनि एक भएको बताएका छन् यस्तै न्यूजील्याण्ड उक्त अभिसन्धिका लागि जोड़ दिने राष्ट्रहरूमध्ये एक हो त्यहाँका प्रधानमन्त्री क्रिस हिपकिन्सले ती अस्त्रहरूले अन्धाधुन्ध ढंगमा निर्दोष मानिसहरूलाई ठूलो क्षति पुर्याउने र सम्भवतः दीर्घकालीन प्रभाव पार्न सक्ने बताएका छन् स्पेनकी रक्षा मन्त्री मार्गरिटा रोबल्सले युक्रेनमा केही हतियार र बम पठाउन नपाइने कुरामा आफ्नो देशको दृढ प्रतिबद्धता रहेको बताइन् क्लस्टर बमको विपक्षमा र युक्रेनको वैध प्रतिरक्षाका लागि पक्षमा छौं जुन हामीलाई लाग्छ क्लस्टर बमको प्रयोगबाट सम्भव छैन उनले भनेकी छिन् क्यानाडा सरकारले आफू त्यस्ता बमले बालबालिकामा पार्न सक्ने सम्भावित असरबारे चिन्तित रहेको बताएको छ क्यानाडाले पनि आफू क्लस्टर बमको प्रयोगको विपक्षमा रहेको र यस सम्बन्धी अभिसन्धिको पूर्ण पालना गरिरहेको बताएको छ युक्रेनलाई क्लस्टर बम दिने बारेमा अमेरिकालाई उसका अधिकांश सहयोगी देशहरूले समर्थन नगर्दा यता रुसलाई पनि उसको पुरानो मित्र टर्कीले झट्का दिएको छ रुससँग निकै राम्रो सम्बन्ध बनाएको टर्की अब भने खुल्ला रूपमा युक्रेनलाई नेटोको सदस्य बनाउनका लागि समर्थनमा उत्रिएको छ स्वयं टर्कीका राष्ट्रपति रेसेप तैय एर्दोगानले युक्रेनलाई समर्थन, एर्दोगान युक्रेन समर्थन गर्दै भने युक्रेन सही अर्थमा नेटो सदस्यताका लागि हकदार हो एर्दोगानले आफ्ना युक्रेनी समकक्षी व्लोदिमिर जेलेन्स्कीसँगको वार्तापछि भने कि टर्कीले युक्रेनको नेटो सदस्यता बन्ने आकांक्षाको समर्थन गर्छ यसका लागि जेलेन्स्कीले उनलाई धन्यवाद पनि दिएका छन् यद्यपि एर्दोगानले युद्ध अन्त्यका लागि शान्तिको बाटो समाउने प्रयासहरू गर्न पनि जेलेन्स्कीलाई आग्रह गरेका छन् शनिबार इस्तानबुलमा युक्रेनी राष्ट्रपति र एर्दोगानले गरेको संयुक्त पत्रकार सम्मेलनमा एर्दोगानले भने दुवै पक्ष शान्ति वार्तामा फर्किनुपर्छ उनले भने यसमा कुनै शंका छैन कि युक्रेन नेटोको सदस्यताका लागि हकदार हो उनले अगाडि भने निष्पक्ष ढङ्गले आएको शान्तिबाट कोही हार्दैन मंगलबारदेखि लिथुअनियाको भिनियसमा प्रमुख नेटो शिखर सम्मेलन शुरू हुँदैछ त्यसअघि नै टर्कीले युक्रेनको समर्थन गरेको हो युक्रेनी राष्ट्रपतिले एर्दोगानसँग भएको आफ्नो भेटवार्ताबारे एक ट्वीट गर्दै लेखेका छन् टर्कीका राष्ट्रपति रेसेप तैय एर्दोगानसँग वार्ता भयो निकै महत्त्वपूर्ण रह्यो वार्ता हाम्रो ब्ल्याक सी क्षेत्र तथा सामान्य रूपले युरोप दुवैका लागि सुरक्षा निकै महत्वपूर्ण छ म युक्रेनको क्षेत्रीय अखण्डता र सम्प्रभुताको समर्थनका लागि आभारी छु शान्ति सम्झौता हाम्रा देशहरू हाम्रा मानिसहरू र हाम्रा हितहरूको सुरक्षाका लागि निकै महत्वपूर्ण छ जेलेन्स्कीले लेखेका छन् युक्रेनी राष्ट्रपति आफ्नो संकटग्रस्त मुलुकलाई पश्चिमी सैन्य गठबन्धन नेटोमा सहभागी गराउनका लागि अथक प्रयासमा छन् खास गरी नेटोमा युक्रेनको इन्ट्रीलाई लिएर यसको आगामी शिखर सम्मेलनमा चर्चा हुनेछ चा। जेलेन्स्की चाहन्छन् कि उनलाई नेटोमा सामेल हुनका लागि निमन्त्रणा आओस् र यसका लागि उनी गहन पैरवी पनि गरिरहेका छन् उनको तर्क छ कि युक्रेन रुसको आक्रामकता विरुद्ध युरोपको अन्तिम डिफेन्स लाइन बन्यो यता टर्कीले युक्रेनलाई नेटो सदस्यताका लागि समर्थन जनाएपछि रुसी राष्ट्रपति रुष्ट छन् हुन त पुटिन र एर्दोोगान बीचको सम्बन्ध निकै राम्रो मानिन्थ्यो र रा पुटिनले समय समयमा एर्दोगानलाई युद्धबारे अपडेट पनि गराउने गरेको खबरहरू बाहिर आएका थिए टर्कीले आफ्नै भूमिमा र अन्यत्र पनि युक्रेन र रुस बीच शान्ति सम्झौताका लागि निकै प्रयास पनि गरेको थियो पश्चिमी देशहरूले रुसमाथि प्रतिबन्ध लगाउँदा टर्कीले ती प्रतिबन्धहरू मात्र मान्यो जसलाई संयुक्त राष्ट्र सुरक्षा परिषदले स्वीकृति दिएको थियो टर्कीलाई ब्ल्याक सीको प्रवेश द्वारको संरक्षक मानिन्छ टर्कीले युद्ध सुरु भएको केही दिनभित्रै सैन्य जहाजहरूका लागि आफ्नो बाटो बन्द गरिदिएको थियो यो बाटोबाट निकै व्यापार हुने गरेको छ तर एर्दोगानले पुटिनसँग नियमित सम्पर्क बनाइरहे र केवल संयुक्त राष्ट्र सुरक्षा परिषदद्वारा स्वीकृत प्रतिबन्धहरूको पालना गर्ने आफ्नो नीतिलाई ध्यानमा राखेर रुससँग आर्थिक सम्बन्ध पनि कायम नै राखे रा, जुलाई एघार र बाह्रमा नेटो गठबन्धनको शिखर सम्मेलन हुँदैछ यस अगाडि नै जेलेन्स्कीले टर्कीको अलावा चेक गणराज्य स्लोभाकिया र बुल्गेरियाको पनि भ्रमण गरेका छन् उनी यी देशहरूमा गएर नेटो सदस्यताका लागि समर्थन जुटाउने प्रयासमा लागेका हुन् किनभने नेटो सदस्यताका लागि कुनै पनि देशलाई यसका सबै सदस्यहरूको समर्थन आवश्यक पर्छ यदि एक सदस्यले पनि समर्थन नगरे ऊ नेटोको सदस्यताबाट वंचित हुन्छ चेक गणराज्यले पनि युक्रेनलाई समर्थन गर्दै भनेको छ कि युद्ध समाप्त भएलगतै युक्रेनलाई नेटोमा सामेल गराइनेछ यसका सा। साथै नेटो महासचिव जेन्स स्टोन टेलबर्गले पनि पुष्टि गर्दै भने कि युक्रेन सदस्य बन्नेछ एकातिर नेटो सदस्य बन्नका लागि युक्रेनले यसका सदस्य मुलुकहरूको समर्थन जुटाइरहेको छ अर्कातिर अमेरिका क्लस्टर बम जस्तो प्रतिबन्धित हतियार युक्रेन पठाएर आगोमा घिउ थपिरहेको छ यस्तै रहने हो भने यो यु युद्ध अर्को पाँच सय दिनसम्म पनि जारी रहने डर विश्वभर नै बढ्दै गएको छ यसबारे आफ्ना टिप्पणीहरू अवश्य व्यक्त गर्नुहोला ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल डब्लु डब्लुडब्ल्यु डट नेपाल टाइम्स डटमा गएर हेर्न सक्नुहुनेछ यसै गरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला तपाईँले गर्नुभएको लाइक कमेन्ट सेयर र सब्सक्राइबका लागि धेरै धन्यवाद नेपाल टाइम्स हेर्दै गर्नुहोला नमस्कार